ल कर्मफलमै जाम है। एउटा केटीले चाहिँ यो जुनीमा एउटा सर्टन काइन्ड अफ कर्म गरी, ठिक। अब त्यो मरिरे, नेक्स्ट जन्ममा उसको चाहिँ ऊ एउटा नानी भएरै जन्मिएर अर्कोको पेटबाट। अब मलाई भन कि उसको कुन चाहिँ कर्मको फल स्वरूप ऊ रेप हुन पुग्यो के? ल सानै बच्चामा उसको रेप भयो, कुन चाहिँ कर्मको फल चाहिँ रेप हुनु हो? मलाई त्यो भनिदेऊ, कहाँ कुन चाहिँ शास्त्र कुन चाहिँ केमा लेखेको छ कि यो कर्मको फल यो पाउँछौ भनेर? कर्मफल हुन्छ, निश्चित हुन्छ, मान्छु, छ, नो डाउट अबाउट इट, छ, कर्मफल हुन्छ। तर मलाई यो भनिदेऊ कि अहिले तिमी बाटोमा हिँड्दै गर्दा तिम्रो एक्सिडेन्ट हुन्छ भने त्यो कुन चाहिँ कर्मको फलस्वरूप तिम्रो एक्सिडेन्ट भएको? अब एउटा कथा प्रचलित छ जनमानसमा, त्यो भनेको चाहिँ के हो भने जस्तै भीष्म पितामह छन्, तिनले चाहिँ एउटा सर्पलाई चाहिँ काँडा फाल्दै, त्यही भएर चाहिँ अहिलेको जुनीमा चाहिँ उसलाई अर्जुनको त्यो बाणको सयमा सुत्नु पर्यो, ठिक। भनेपछि उता त्यो सर्पलाई काँडामा उनिएको भएर यतापट्टि पनि काँडामा उनिए, ठिक। भनेपछि त्यो नानी जसले चाहिँ एउटा जन्म पार्टिकुलर लाइफ बाँची, या फिर भनौँ अहिले आएर भर्खरै 4-5 वर्षको छे ऊ रेप भयो भने के उसले पहिला रेप गरेकी हो? त्यो हो मिनिङ? त्यसो भयो होइन भन्छौ भने नि कसरी भन्नु छ? यो त पहिलो क्वेसन हो भन्छौ भने कसरी भन्छौ? त्यो मेरो क्वेसन हो। कर्मफल छ, नो डाउट अबाउट इट। यो जन्मको लागि त म एकदमै रेस्पोन्सिबल भएरै भन्छु, कर्मफल एक्जिस्ट गर्छ। यही जन्ममा तिमीले जे कर्म गर्छौ फल पनि पाइरहेकै हुन्छौ त, इच एन्ड एभ्री मोमेन्ट, त्यो त छँदै छ, नो बडी क्यान डिनाइ इट। बट यहाँ ट्रुथ के छ भने लास्टमा गएर के भन्छ भने आफ्टर यो डेथ तिम्रो ग्रस बडी जलेर जान्छ, हो। क्याजुअल बडी भनेको सिड हो, सिड भनेको जुन कारण शरीर, जुन मेन सिड, जस्तै एउटा रुखको बिउभित्र छ नि त सबै कुरा। सो बिउ त कज हो नि त, त्यो रुखको कज बिउ हो। त्यस्तै तिमी पनि एउटा स्पमबाट आयो, त्यो एउटा स्पम क्याजुअल मानौँ न त एकछिन। कुरा के हो भने मेरो जब तिम्रो ग्रस बडी जलेर सकेर यो अर्थमा गएर मिसिन्छ, ठिक। मिसिसकेपछि तिमीभित्र त्यही सटल बडी हुन्छ अरे, माइन्ड, इगो, अनि त्यसपछि इन्टेलिजेन्सले बनेको जुन छ त्यो बडी छ, त्यो चाहिँ निक्लिन्छ अरे तिमीबाट। आई डोन्ट नो हाउ, बट त्यो तिमी भित्रबाट दिव्य तरिकाले निक्लिन्छ अरे। अब बाँचुन्जेल किन निक्लिन्छ मलाई थाहा छैन, फेरि बाँचुन्जेल किन निस्किँदैन मलाई थाहा छैन, फेरि यही भित्रै छ अरे, फेरि बाँचुन्जेल चाहिँ यहीँभित्र बस्छ अरे। अब बाँचुन्जेलमा अब भन्छन् अब आत्माले त्यसलाई प्रोटेक्ट गर्ला, दनादन के हो तिनीहरूको फिलोसफी होला। जब डेथ हुन्छ नि ब्रो, तिमीलाई जलाउँछन् नि त, जलाइसकेपछि तिम्रो पञ्चमहाभूतबाट बनेको कुरा पञ्चमहाभूतमा गएर मिसिन्छ, ठिक। अब तिमी भित्रको एउटा आत्मा छ अरे जुन हामीलाई थाहा छैन छ कि छैन, त्यसले तिम्रो त्यो पञ्चतत्त्वलाई के अरे त्यो तिम्रो त्यो सटल बडीलाई क्यारी गर्छ अरे, हो। त्यसलाई क्यारी गरेर अर्को बडीमा लगाएर हाल्छ अरे, र अकर्डिङली तिमीले अब आफ्नो कर्मफल चाहिँ पाउँदै पाउँदै जान्छौ अरे नेक्स्ट लाइफमा, जुन अहिले हामी लाइफ बाँचिरहेछौँ। भनेपछि हामी बाई प्रोडक्ट अफ आवर प्रिभियस लाइफ हो, ठिक। भनेपछि प्रिभियस लाइफको त्यो पास कर्महरू म भित्र छ, म त्यहीको भुक्तानी गर्दैछु अहिले। अब मलाई भन तिम्रो, मेरो क्वेसन त्यही हो कि न तिमीलाई होइन, यो जेनरलको एउटा टपिक हो कि कुन चाहिँ कर्मको फलस्वरूप कुन चाहिँ कुरा पाइन्छ त्यो निर्धारित कसरी हुन्छ? पहिलो कुरा कुनै मलाई त अहिलेसम्म कुनै शास्त्र भेटेको छैन यो गरेपछि त यही पाउँछ भन्ने चाहिँ शास्त्र मैले भेटेको छैन। कर्मफल हुन्छ, निश्चित हुन्छ, यस। तिम्रो सटल बडी क्यारी गर्छ अरे, अर्को लाइफमा जान्छ अरे, यस, त्यो नि माने ल। बट मलाई भन क्या, तिमीसँग अहिले जुन पनि ह्याप्पनिङ भइरहेछन् नि, जे भइरहेछन् नि तिमीसँग, त्यो किन भइरहेछ क्या? अब गडले चाहिँ क्रिएसन गर्नुभयो अरे है, डाइनोसरको एक्जिस्टेन्स भनेको 3000 होइन कति 300 समथिङ मिलियन होइन कति मिलियन इयर्स अगो छ क्या, र ह्युमन एक्जिस्टेन्स भनेको 3000 इयर्स एगो छ क्या। डिफ्रेन्स हेऱ्यौ भने 65 मिलियन इयर्स पछि ह्युमन आएको छ, डाइनोसर पछि 65 मिलियन इयर्स पछि ह्युमनको एक्जिस्टेन्स थाहा हुन्छ हामीलाई। अब मलाई भन त्यो डाइनोसर एक्जिस्टै कसरी गरे? तिनीहरूको कर्मफल के हो? कर्म के गरेर डाइनोसर हुन पुगे तिनीहरू? अब मलाई तिमीले भन, असुर असुर हामी असुर त डाइनोसर भएका छैनन् नि, फेरि हामी त त्यस्तो फेरि लोजिक जोड दिन्छौँ, फेरि हामी त हाम्रो धार्मिक ग्रन्थमा त साइन्स भन्छौँ गरे फेरि होइन। अब यो असुर त्यो असुर डाइनोसर त्यस्तो सोध्छौँ क्या हामीले, सोच न। त्यही भएर मैले के भन्छ भने यदि ह्युमन बिङ थिए र छन् पनि अहिले पनि छौँ हो, त्यसपछि चाहिँ मलाई अर्को क्वेसन पनि छ क्या। ल तिमीलाई नै म यो क्वेसन राखेँ, कृष्णहरू भगवान् जब आउनुभयो त्यही भएर संस्कृत ल्याङ्ग्वेज थियो, ठिक।
तिमीलाई एउटा कमन सेन्सले के भन्छ, जब मान्छे सुरुमा मान्छे आएका थिए तिनीहरूसँग ल्याङ्ग्वेज थियो होला कम्युनिकेट गर्नलाई, तिनीहरूले के गर्थ्यो होला, ह्यान्ड साइनहरू गर्थ्यो होला, ठिक। भनेपछि एक्जिस्टेन्स जब गडको एक्जिस्टेन्स थियो, गडहरू जब हुनुहुन्छ, गड त इटर्नल छन्। उनले ब्रह्मा आए, विष्णु आए, शिव आए, सब क्रिएटेड हुनु हो, तब उनीहरूको कम्युनिकेसन हुन्थ्यो। यदि कम्युनिकेसन हुन्थेन भने हामीसँग शास्त्रमा कम्युनिकेसन कसरी छ? फर्स्ट क्वेसन राम्रोसँग बुझ। यहाँ यदि गड इटर्नल छन् र उनीहरूकोसँग कम्युनिकेसन गर्न ल्याङ्ग्वेज थियो अरे, उनीहरूसँग ल्याङ्ग्वेज थियो, कुन चाहिँ ल्याङ्ग्वेज थियो? संस्कृत नै होला। अब हामीसँग संस्कृतमा मात्रै एभाइलेबल छ त्यो कुरा। तर जुन ह्युमन बिङ्स अर्थमा आए तिनीहरूसँग कुनै ल्याङ्ग्वेज थिएन। बाई द टाइम ल्याङ्ग्वेज कल्टिभेट भएको कि होइन? यदि बाई द टाइम ल्याङ्ग्वेज कल्टिभेट भएको भने किन चाहिँ ल्याङ्ग्वेज सिक्नु पर्यो त? यदि जिसस थियो भने इङ्ग्लिस किन थिएन सुरुदेखि? यदि अल्लाह थियो भने कुरानको ल्याङ्ग्वेज थियो, अरबिक ल्याङ्ग्वेज किन थिएन पहिल्यैदेखि? यदि हाम्रा ब्रह्मा विष्णु महेश कृष्ण सब थिए भने संस्कृत ल्याङ्ग्वेज किन थिएन पहिल्यैदेखि? क्वेसन हो नि त। त्यही भएर अहिले पार्टिकुलर यो लाइफमा चाहिँ तिमीले चाहे जसलाई फलो गर, जसको पढ, जसको सुन, जे गर, तिमी इल्युजनमै छौ क्या। तिम्रो माइन्ड एउटा रिसिभ गर्ने यन्त्र हो क्या, जो रिसिभ गरेर राख। त्यसले जे रिसिभ गर्यो रेकर्डिङ टेप जस्तो क्या, त्यसले प्ले गरिदिइराख माइन्डलाई युज गरेर। कति बेला के प्ले गर्ने त होइन? स्कुलमा जाँदाखेरि स्पिच दिने बेला जे रेकर्डेड छ त्यही प्ले गर्छौ। मम्मी ड्याडीसँग यसो गर्नु हुन्न रे, त्यसो गर्नु हुन्न, त्यही प्ले गर्छौ। तिमी टेप रेकर्डर हौ, जहाँ गएर प्ले गरिरहेछ। अब यो भन्ने बित्तिकै हामीलाई एउटा सदमा लाग्छ, अब यो हामी त आत्मा होइन र, तिमी टेप रेकर्डर भनिरहेको छु मैले। त्यही भएर पहिलो कुरा मैले त अहिले मेरो क्वेसनिङ के हो भने म एक्जिस्ट गर्छु कि नै भन्ने क्वेसनिङ छ मेरो अहिले त। मैले यो मानेको छैन कि म आत्मा हो, यो हो, त्यो हो। म त मेरै एक्जिस्टेन्स मान्दिनँ क्या। म त्यहाँ पुगिरहेको छु। मेरो फिलोसफी कहाँ पुगिरहेको छ भने म मायावादी पनि होइन। मायावादी भने कस्तो अरे भने हामी पछि गएर गड बनिन्छ। पहिला त को होस् चिन्न, त कसरी गड बन्छस्? पहिलो कुरो पहिला गडको थाहा छैन, दोस्रो कुरा म आफूको थाहा छैन, म गड बन्छु रे। मायावादीमा त्यो भन्छ नि त, वी आर वान, वी आर कन्सियसनेस दिन्छन् नि जति पनि स्पिचहरू दिनेवाला छन् नि, के भन्छन्? हामी कन्सियसनेस हो, हामी सबै एक हो रे। पहिलो कुरा तैँले हामी सबै एक भन्नलाई पनि तैँले डिफाइन गर्न सक्नुपर्छ कुरा, ठिक? अहिले यहाँ साइन्स भर्सेस रिलिजन भन्छ। साइन्स भनेर डिफाइन गर्नु पऱ्यो, रिलिजन भनेर डिफाइन गर्नु पऱ्यो। डिफाइन गर्ने को? माइन्ड। माइन्ड भनेको इन्फर्मेसन द्याट इज अभाइलेबल टु अस, जो एरिस्टोटलले भनेर गए, बुद्धले भनेर गए, कृष्णले भनेर गए, रामले भनेर गए, शिवले भनेर गए, त्यसैको कन्डिसन्ड कुरा होइन इन्फर्मेसन भनेको। भने त हामीले फेरि नै छैनौँ कहीँ पनि। अनि मोक्ष के हो त? इनलाइटेनमेन्ट भनेको के हो? प्याकेज अफ इन्फर्मेसन हो। तिमीलाई थाहा हुनु इनलाइटेनमेन्ट हो। सबै कुरा थाहा पाएँ मैले, ओहो मैले जगत बुझेँ सबै, त्यही इनलाइटेनमेन्ट। तिमीले जगत बुझ्नलाई पनि, यो जगत छ भनेर बुझ्नलाई पनि तिमीलाई के चाहिन्छ? माइन्ड चाहिन्छ, इन्टेलेक्ट चाहिन्छ हो। जबसम्म तिम्रो माइन्ड छ, इन्टेलेक्ट छ, इगो छ, इगोलाई त डिजल्भ गरिदियो भन्छ, इगोलाई त पुरा हराइदे, गायब गरिदियो भन्छ। सेन्स अफ आई नै हुनुहुन्न भन्छ। सेन्स अफ आई भएन भने बल्ल वान हो, ठिक? त्यसमा खाना के को लागि खाइरहेछौ? जब सेन्स अफ आई नै छैन, जब सेन्स अफ आई छैन, तिमीले खाना पर्छ कसरी थाहा पाउँछौ? कसको लागि खाइरहेको? जब सेन्स अफ आई छैन, म छु भन्ने छैन भने तिमी छौ कहाँ भने पहिलो कुरा को छ? सेन्स अफ आई छैन भने को छ भनेको? कोही पनि छैन, कोही पनि छैन। अब जब कोही पनि छैन, यहाँ भइकै रहेछ फेरि। नाहम देहम अस्मि, म देह होइन अरे, ठिक? तिमी देह होइन, शरीर होइनौ तिमी। किन होइन भन्दा तिम्रो शरीरभन्दा एबोभको लेभलबाट तिमी कोही बोलिरहेछ भित्रबाट, राइट? इन्टेलेक्चुअल्ली त्यही भित्रबाट सबै कुरा आइरहेछ, त्यही भएर तिमी देह होइन, मैले माने। तर तिमी वास्तवमा जे हौ, त्यो माइन्ड, त्यो इगो, त्यो इन्टेलेक्ट,
त्यो बडी चाहिँ क्यारी भएर अर्कोमा जान्छ भनेर जब तिमीले भन्दैछौ नि, पहिला कुरा त त्यो हो के राम्रोसँग बुझ। तिमी देह होइन ठिक माने, तर जब चाहिँ तिम्रो यो चाहिँ क्यारी फरवर्ड भएर अर्को बडी पाउँछ नि, केटाको बडी पाउँछ कि केटीको बडी पाउँछ हामीलाई थाहा छैन ठिक। त्यहाँ शास्त्रमा के भनेछ, त्यो क्यारी फरवर्ड भएर अर्को बडी पाउँछ भन्यो ठिक। अब चाहिँ तिमीले अब यहाँ कस्तो बायस हुन्छन्, कोही पण्डितहरूलाई गएर सुनाऊ भने के भन्छ, त्यसले केटाको शरीर पाउँछ भन्छ। किन थाहा? केटीको शरीर भयो भने पिरियड्स त बार्न पऱ्यो, केटीको शरीर भयो भने के हुन्छ सर, अरूको खेलाउन बन्नु पऱ्यो। कसरी खेलाउन बन्नु पऱ्यो? उसलाई फोर्स गर्छ केटाले दनादन। तिमीले अर्को शरीर पाएपछि कति इम्प्याक्ट परिरहेछ बुझिरहेछौ? तिम्रो त्यो माइन्ड, इगो, फल्स इगोलाई बडीले कति म्याटर पारिरहेछ। केटीको शरीर पाउने बित्तिकै 1000 केटा तिम्रो पछि भाग्छन्। केटाको शरीर पायौ भने आफ्नै हात पछि लाग्छ फेरि। भनेपछि तिम्रो त्यो जुन तिनवटा छन्, माइन्ड, हेर माइन्ड अनि फल्स इगो अनि त्यसपछि इन्टेलेक्ट जो छ, त्यो भनेको त तिम्रो पार्टिकुलर जेन्डर अनुसार कन्डिसन हुन्छ कि नभन मलाई? हुन्छ ठिक। भनेपछि अहिले तिमी मेल छौ, केटा छौ, मरिसकेपछि तिमीले केटीको शरीर पायौ भने तिम्रो मेलबाट गरेको जुन डिड छ, एक्सन छ, त्यसको फलस्वरूप त्यो केटीले के पाउने, कसरी निर्धारित हुन्छ मलाई भन? यो हो कि क्वेसन? यो हो कि क्वेसन? त्यही भएर भन त्यो त केटीको शरीर पायो भने त म केटा छु, केटाले कस्तो काम गरिरहेको त्यो केटीको शरीरमा गएर कसरी त्यो फल आउँछ भन्ने। अब यहाँ के भन्छन्, हामी केटै भनिन्छ भन्छन् क्या। कसरी थाहा छ बे केटा भन्छौ केटी भन्छौ तिमी? अझ एस्ट्रोलोजीमा गएर हेरौ होइन, तिमीले एउटा केटीको कुण्डली ल्याएर है, अनि मेरो कुण्डली लिएर जाऊ, कुण्डली मिलाऊ, त्यहाँ गएर के भन्छ अरे यी दुइटाको योगबाट यो सन्तान जन्मिन्छ, केटा जन्मिन्छ केटी जन्मिन्छ नि भनिदिन्छन् उनीहरूले। अब यो कुरो जान्छ बियोन्ड साइन्स। अब राम्रोसँग बुझ, प्रोबाबिलिटीको केस छ त्यहाँ, केटा र केटी प्रोबाबिलिटीको। र अझ अब हाम्रो एलजिबिक्युटीवाला जुन छन् पार्ट त्यो होइन, त्यो पनि एउटा प्रोबाबिलिटी छ त्यहाँ। केटा केटी भन्ने छुट्टै कुरा त्यो छन्। अब मलाई भन न, कुन चाहिँ कजले चाहिँ तिनीहरू जन्मिए त्यसो भए? अब फेरि त्यही त एस्ट्रोलोजी त प्रोबाबिलिटी भयो। केटा जन्मियो भने ए खै यहाँ के भयो रहेछ, यहाँ शुक्रले यो गरेछ त्यो गरेछ भनेर भनिदिइहाल्छन् त्यहाँ। त्यो त बरु छुट्टै कुरा हो। तर केटा जन्मिन्छ केटी जन्मिन्छ नि भन्न सक्नु, या फिर लाइफमा कति हुनसक्छ भन्नु, त्यसले के देखाउँछ फेरि हाम्रो कर्म चाहिँ निर्धारित छ, हाम्रो मतलब पास चाहिँ निर्धारित छ, अभियसली छ। किन छ भन्दाखेरि फेरि तिमी जान्छौ एस्ट्रोलोजर, तिमी आफ्नो चार्ट देखाउँछौ, त्यसले भनिदिरहेको हुन्छ फेरि तिम्रो पासको बारेमा दनादन सब भनिदिन्छ। कहाँबाट भन्दा तिमी जन्मेको कुण्डली हेरेर, ल जन्मेको बेलाको कुण्डली हेरेर। तिमी जब यो धरतीमा आयौ नि, तिम्रो त्यो बेलाको त्यति बेला प्लानेट कहाँ कहाँ थियो त्यो हेरेर तिमी अब के गर्छौ कसरी भनिदिइरहेछ भने पहिलाको पास्ट लाइफको कर्म हो।